ಮಾನಸಾ ಉಪಸ್ಥಿತ ವರಿಷ್ಠ ವ್ಯಕ್ತಿತ್ವರು कुरा फेरिकन आउँछ कुरा गरेको दुःख भने जस्तो लेख्ने पत्रकारहरू आज यहाँ आएर आफ्नो भावना पोखिरहेका छौँ बोलिरहेका छौँ लेख्ने कुरा हामीले लेखिरह्यौँ आफ्नो अभियान चलाइरह्यौँ कलम घोटिरह्यौँ अनि काब्रो अब्रो झेल्दै गरिरह्यौँ जिन्दगीका देखेका कुराहरू भोगेका कुराहरू राख्दै आयौँ तर इतिहासमा हामीले झेलेको देखेको भोगेको भन्दा पनि आज एकदम कठिन अवस्थामा हामी छौँ हामीले राजाको शासनकाल पनि झेल्यौँ पञ्चायतकाल पनि झेल्यौँ त्यसपछि फेरि अर्को शाही शासनकाल पनि झेल्यौँ र झन्डै झन्डै हाम्रो मिडियाको सन्दर्भमा त दक्षिण एसियामै सबभन्दा बढी सूचना प्रविधिमा अब्बल मानिएको देश नेपाल त्यसमा हामीले झन् बढी आफ्ना भनिएकाहरूबाट आफ्नो विचार मान्छेका भनिएकोहरूबाट सबभन्दा बढी गुप्त मान्छेहरू शासकहरूले सबभन्दा पहिला मिडियालाई भर्याङ बनाउँछन् भनिन्छ आफ्नो स्वार्थको लागि बाटोको मादल बनाउँछन् आफ्नो काम नपर्दासम्म मादल मजाले बजाउँछन् खरिजार्छन् आफ्नो स्वार्थ कुरा भएपछि खरिजाएर मादल छोडिदिन्छन् भन्छन् तर सत्तामा पुगेपछि के गर्छ सत्ताले निरङ्कुश त सवार हुन्छ चाटुकारहरू बारदारहरू भेला हुन्छन् वरपर अरिङ्गाल सेना साइबर सेना जन्मिन थाल्छन् र आफ्नाहरू छोड्दै जान्छ र रेलको डब्बा छुट्टै जस्तो हाम्रो आफ्नै अनुभव छ कि मिडियालाई नियन्त्रण गर्नको लागि तितो बोल्नुपर्छ हामीले कि झन्डै झन्डै दुई तिहाई बहुमत पाएको सरकार यो सरकारले सुरुमै राजा महेन्द्रले 17 सालमा कु गर्दाखेरि कमान्डरी किताबखाना भ्रष्टाचार सम्बन्धी शाही कमिसन लगायत सारा राज्यका अवयवहरू यन्त्र आफ्नो नियन्त्रणमा लिएका थिए अहिलेको नेपालको दुई तिहाईको सरकार र त्यसको मूल्यले त्यसै गर्नुभयो राष्ट्रिय सतर्कता केन्द्र उहाँसँग छँदै थियो पहिल्यैदेखि अख्तियार पनि एक हिसाबले छँदै थियो उहाँले राजस्व अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण विभाग राष्ट्रिय अनुसन्धान विभागलाई जस्ता संवेदनशील निकायहरूलाई आफू सङ्केन्द्रित गर्दै जानुभयो र अर्को त्यसको अर्को चरण थियो मिडिया मिडियालाई नियन्त्रण गर्नको लागि मिडिया काउन्सिल विधेयक हामी जस्तै हामी हाम्रै बिचबाट हुर्किएको साथी पत्रकार साथी एउटा पत्रिकाको सम्पादक साथीलाई प्रयोग गरेर मिडिया काउन्सिल विधेयक पनि दर्ता गर्नुभयो मिडियाको च्याप्पै घाँटिने मध्ये अभियान थियो त्यो माघ 19 गते हामीले झेल्यौँ 61 सालको त्यो दिन बिहान सारा सञ्चार सम्पर्कहरू अवरुद्ध गरिएको थियो इन्टरनेटहरू टेलिफोनहरू पत्र पत्रिकाहरू सबै सेनाको नियन्त्रणमा थियो आवाज बन्द गरिएको थियो पत्रिकाहरू सेन्सर मार हामीले झेलेका हौँ त्यस्तै त्यस्तै रूपमा त नभनौँ तर झन्डै झन्डै त्यही रूपमा त्योभन्दा अझ कडा अर्कै रूपमा उपकरणहरू सञ्चार उपकरणहरू जफत गर्न सकिने गरी 5 वर्ष कैद पनि गर्न सकिने गरी करोडौँ जरिमाना पनि तिराउन सकिने गरी मिडिया काउन्सिल विधेयक आम सञ्चार विधेयक सूचना प्रविधि विधेयकहरू ल्याउन खोजिए त्यसको प्रचण्ड विरोध भएकै हो कल्पना गरौँ हामी मिडियाकर्मीहरू जागरुक नभएको भए आज यति बेला यो प्रतिष्ठा विघटनको चरणमा मुखमा हाम्रो हालत के हुने हामीले यसरी आज जसरी बोलिरहेका छौँ लेखिरहेका छौँ आफ्ना अभिव्यक्तिहरू दिइरहेका छौँ त्यस्तो गर्न पाउने अवस्थामा हामी हुन्थ्यौँ कि हुँदैन थियौँ अर्थात् आजको अवस्था सिर्जना एक दिनमा एक रातमा भएको होइन यसको तयारी म तपाईँलाई एउटा उदाहरण बताउँछु 76 सालको जेठ 15 गते जब नेपाल सरकारको नीति तथा कार्यक्रम आयो त्यसमा मेरो सरकार भनेर सम्मान्य राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको शब्दलाई लिएर गगन थापाजी लगायत केही सांसदहरूले कुरा उठाउनु भएपछि एक दिनको प्रसङ्ग म सुनाउँछु संसदीय सुनवाई समितिको अध्यक्ष सभापति लक्ष्मणलाल वर्णले त्यसको 15-16 दिनपछि असारको पहिलो साता सामान्य प्रधानमन्त्रीजीसँग वर्षाको एकजना कार्यकर्ताको माथि लागेको 5 वर्षदेखिको ज्यान मुद्दा सम्बन्धी छलफल गर्नको लागि बालुवाटारमा समय माग्नुभएको थियो बेलुका 6 बजेको समय पाउनुभयो उहाँले कुर्दा कुर्दा राति 11 बजे भेट भयो सुगरको बिरामी
पेट खाली गर्नुहुने इन्सुलिन लिइरहनु पर्ने मान्छेलाई 11 बजीसम्म भोकै राखेर भेटियो र भनिएको थियो लक्ष्मणलाल पुणा अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ महारानी भन्ने राष्ट्रपतिलाई हेप्ने, उहाँले सङ्कटकाल पनि लगाइदिनु सक्नुहुन्छ, सङ्कट बिग्रिस संसद विघटन पनि गरिदिनु सक्नुहुन्छ, राष्ट्रपति पावर थाहा छैन यिनीहरूलाई। 76 सालको असारको पहिलो साताको घटना, अर्थात् आफ्ना विरोधीहरूलाई आफूमाथि औँला उठाउन सक्ने अनेक अवयवहरूलाई कसरी निस्तेज पार्न सकिन्छ भन्ने कुराको ताना बाना उहिले बुनिसकेको थियो। हिटलर निर्वाचित तानासाह थिए, उनलाई पनि निर्वाचनले त्यो ठाउँमा पुर्याएको, मुसोलिनीको कुरा यहीँ आयो। यहाँ कस्तो प्रवृत्ति भइदियो भने कम्युनिस्ट पार्टी संसारको सबैभन्दा उन्नत प्रविधि उन्नत विचारहरू बोकेको सबै सहयोगदार कमरेड शब्दले सम्बोधन गरी समान भावले आदर प्रयोग गर्ने, कसैलाई थिचोमिचो हेला हुन्छ त तिमी पनि नभनेर समान शब्दले प्रयोग गर्ने, अन्तर्राष्ट्रिय गीत गाउने, मुड्की उज्याउने, बैठक सुरु हुँदाखेरि आलोचना आत्मालोचना गर्ने, सुझाव ग्रहण गर्ने, वैज्ञानिक विचारले लयस अझ स्टालिनको भाषामा त फलामे अनुशासनले बाँधेको कम्युनिस्ट पार्टी भनेर हामीले सानोदेखि हुर्काउँदै सिक्दै बढ्दै आएको पार्टीमा हामी त्यसका भिक्टिमहरू हुन्। तपाईँ देख्नुहुन्छ ओम शर्माजी 42 सालको भिक्टिम, सेन्ट्रल जेलमा हामी एउटै राजकाठमा दाजु हेलेका मान्छे, म फरार भएँ, उहाँ सेन्ट्रल जेलमा बस्दाखेरि बिहान मर्निङ वाकमा हुँदाखेरि घुम ठोकियो भनेर उहाँलाई पछि धेरै वर्ष 25-26 वर्षसम्म पनि उहाँसँग बदलाइदिएको छ। 54 सालमा पार्टी विभाजनको सन्दर्भमा एउटा फोटोको छापेर क्याप्सन छापियो भन्ने सन्दर्भमा हामी पटक पटक आजसम्म पनि भिक्टिम भएका छौँ। संरक्षण होइन, सिद्ध्याउने, बर्बाद बनाइदिने, नेस्तनाबुद गरिदिने, सफाया गर्ने, अझ के हामीले पटक पटक भनेका छौँ कि तपाईँको नाममा बालुवाटारको सिंहदरबारको अनसिन नम्बरबाट नदेखिने नम्बरबाट ठाउँ ठाउँमा सरकारी निकायहरूमा कन्स्ट्रक्सन कम्पनीहरूमा व्यापारीहरूका फोन जाने गर्दछ र म बालुवाटारबाट बोलेको, म गृह मन्त्रालयबाट बोलेको भनेर धम्कौडी थर्काउने काम गरिन्छ र पैसा असुलीको धन्दा चल्छ, मिडिया कर्मी हुँ भनिन्छ तर बालुवाटारको नाम देखाइन्छ, यसलाई दुरुपयोग गर्नुहोस् कमरेड। तर किनभने ती मान्छे जे जस्तो अवस्थापट्टि महाधिवेशन हुँदाखेरि पनि रातो पर्चा छाप्दिएर हिँड्दिने, कलरफुल पत्रिका विशेषाङ्क निकालिदिएर बाँडेर हिँड्दिने, त्यस्ता मान्छेले गरेका 7 खत माफुने परिपाटी भएको देशमा अलिकति यसो औँला ठडाउँदाखेरि यो भएन है, यो गडबड हुँदैछ है भनेर सतर्क गराउनेहरूको औँलै यस्तै भाँचिदिने, काटिदिने, रेडिदिने प्रवृत्ति, शासकीय प्रवृत्ति सुरु भयो नेपालमा र त्यसले आज यो विभाजनको रेखा खोल्यो। आफ्नै साथीहरूलाई नसुहानेले परालाई सुहाने कुरै भएन। आजको यो परिस्थिति सिर्जना हुनुमा धेरै पहिलादेखि एउटा भूतले काम गरेको थियो, त्यो भूतको शिकार धेरै हुँदै थियो, त्यो कतिपयले जान्यौँ कतिपयले जानेनौँ। आदरणीय माधव कुमार नेपाल, आदरणीय पुष्पकमल दाहाल, मैले एउटा प्रसङ्ग सम्झिन्छु, पुष्पकमल दाहाल एक्लै बिचरा निरिया भएर जेटको पाइलट, दुईजना को पाइलट पाइलट भनिएको मान्छे सधैँ कराउन गएर नि बैठक राख्नु, साथीहरूका गुनासा सुनौँ, पार्टीलाई विधि प्रक्रियाबाट चलाउँ भनेर भन्न गइरहँदाखेरि र्याङ र्याङ रिङ्गाको रिङ्गाइ रिङ्गाको रिङ्गाइ रिङ्गाको रिङ्गा घुमाएको घुमाइ घुमाएको घुमाइ एकजना व्यक्ति, जब आदरणीय माधव कुमार नेपालजी सचिवालयको बहुमत सचिवहरू 5 जना गएर चाहिँ ल बैठक राख्नु भन्न जानु, उहाँलाई त्यसरी यहाँ 5 जनाको त्यत्र वरिष्ठहरू, उमेरले सिनियरहरू, अनुभवी सिनियरहरू, केपी ओली 14 वर्ष जेल बस्दाखेरि मरेर पार्टी हाँक्ने, पार्टीले यो ठाउँ ल्याउने नेताहरूलाई त उहाँहरूले घुर्मत लिएर त्यसरी खेलाउने हिम्मत राख्नुभयो भने बिचरा प्रचण्डलाई कुन हालत पुर्याउनु होला, एक्लै व्यक्तिले पाएर त्यत्रो जनयुद्ध हाँकेर त्यत्रो समाज रूपान्तरणमा अग्रणी भूमिका खेल्नुभएको आदरणीय प्रचण्डजीलाई कुन घुर्मत लिइयो होला। इतिहास साक्षी छ, यसको इतिहासमा मूल्याङ्कन हुनेछ। हामी मिडियाका केटा, हामी त केटा भनिएका हौँ, योगेश भट्टराईलाई केटो भन्थ्यो केटो भनियो, हामीलाई यसरी 54 सालमा पार्टी विभाजन भएको बेला आदरणीय ईश्वर पोखरेलले प्रतिपक्ष साप्ताहिकमा लेख्नुभएको थियो त्यो केटो हो, त्यो केटो हामी नै ईश्वर श्रेष्ठ त्यो केटो भनेर हियार खुब लेख्नु भएको, उहाँहरूको त्यो संस्कारै जस्तो लाग्छ मलाई, कसैलाई अलिकति हेप्नु पऱ्यो नि त्यो केटो भनिदिइहाल्ने।
कति पछिमा उहाँले त्यो केटो लेख्नुभयो, मैले जनआस्थामा लेखेँ, हो कमरेड त्यो केटो किशोर श्रेष्ठी यही हो जसले तपाईँलाई तपाईँको श्रीमतीले तपाईँलाई रक्सी नखुवाउनु भन्दा भन्दै पनि पत्रिकामा आएर बेलुका चाहिँ मङ्गलबार बेलुका आउनुहुन्थ्यो र तपाईँलाई एक फेक चाहिँ हामी चखाउँथ्यौँ त्यो केटो यही र त्यो केटो यिनै हुन् यही छौँ हामी त्यो केटाहरू जसले काला पानीको नक्सा जारी भएपछि भारतीय मिडियाले अनर्गल प्रचार गर्दाखेरि विदेशी राजदूतसँग जोडेर आफ्नो इज्जत अस्मितासँग जोडेर दुष्प्रचार गर्दाखेरि इज्जत आफ्नो देशको उदाहरण खोज्दाखेरि सरकारभन्दा दुई कदम अघि बढेर भारतको प्रेस काउन्सिल समूहकाले हाम्रो समकक्षलाई तिम्रो मिडियालाई तह लाग्यो भनेर कडा पत्र लेखे त्यो केटाहरू पनि यहीँ हामी नै छौँ हामी नै हो त्यतिखेर सरकार कहाँ थियो हामी छौँ प्रधानमन्त्री केपी ओली र उहाँकी श्रीमतीको नाममा स्विस ब्याङ्कमा $55 लाख जम्मा गरेको छ भनेर प्रोपोगान्डा फिजाइएका थिए अखबारहरूमा अनलाइनहरूमा त्यो गलत हो यसो गर्न पाइँदैन आचार संहिता उल्लङ्घन हुन्छ भनेर खबरदारी गर्ने त्यो केटाहरू पनि हामी यिनै हामी त्यो केटा भनिएकाहरू आज लाइनमा देख्छौँ तपाईँले देख्नुहुन्छ प्रेस चौतारीको लिगेसी यहीँ छ प्रेस सङ्गठनको लिगेसी यहीँ छ प्रेस सेन्टरको लिगेसी यहीँ छ कतिपय साथीहरू हामीलाई थाहा छ 48 सालको झापाको गलबलगुडीमा पत्रकार महासङ्घको महाधिवेशन भएर हामीले मञ्जुरत्न साक्यको शाहीकालीन राजतन्त्रकालीन एकल अधिनायकत्वबाट पत्रकार महासङ्घलाई फुत्काएर महासङ्घ बढाएर ल्याउँदै गर्दाखेरि हामीसँग लेफ्ट ब्याकग्राउन्डको तर्फबाट वामपन्थी विचार बोकेका मान्छेहरूको सन्दर्भमा उम्मेदवार उठाउने मान्छे थिएन भोट दिने मान्छे त पुरै छोड्यो त्यो अवस्थाबाट आएको आज पत्रकारितामा आज प्रेस सङ्गठन सबभन्दा बलियो पत्रकार सङ्गठन भएको छ आज कतिपय साथीहरू यहाँ आउनु सक्नु भएन छुट्नु भएको छ कतिपय सरकारी जागिरमा हुनुहुन्छ उहाँहरूलाई पञ्चायत कालमा जस्तै खतरा छ जागिर जाला कि भन्ने त्रास छ जागिर प्रेस काउन्सिलमा हामी केही समय बस्दा अहिले आएर कहिले भएको जस्तो हुन्थ्यो हामीले कहिले के मुद्दा लगाइदिने हो कहिले यहाँबाट के गरिदिने हो अहिले आएर गर्दा गर्दै गर्दा त कार्यकाल बिताएर खुट्टा आइयो र आनन्दले आज धक फुकाएर सीमा रहित भिसाले बोल्न पाइएको छ इमान रहेसम्म आफूले नबिराएसम्म नडराएसम्म गल्ती नगरेसम्म देखेको सत्य लेख्न हुँदैन खोजी पत्रकारिताका 101 हस्तीहरू आज यो मञ्चमा तपाईँले देख्नुहुन्छ नारायण अहिलेले भनेर जानुभयो खोजी पत्रकारिता हाम्रो धर्म हामी खोजी गर्छौँ र खोजी गर्दाखेरि देखिएका कुराहरू लेख्न छोड्दैन सत्य ओझेलमा परेको छ सत्ताले खिचेको होला तर सत्य सत्यले प्रकट हुन्छ सत्यको पक्षमा छौँ यो सत्यको पक्षमा रहेको प्रेस सङ्गठनको सम्मेलन यो बेला भव्य सफलता कामना गर्दछु सबैलाई अभिवादन धन्यवाद